नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। पुनर्विचारका लागि फिर्ता भएको नागरिकता विधेयक तत्काल अगाडि बढाउने सत्तारूढ गठबन्धनको निर्णय, अक्षरश पारित गर्ने सहमति। वैवाहिक अंगीकृत नागरिकतामा कम्तीमा 7 वर्षे समयसीमा राख्नुपर्ने एमालेको प्रस्ताव, राष्ट्रपतिको भूमिकाबारे शंका नगर्न आग्रह। मंसिर 4 गतेको निर्वाचनका लागि दल दर्ता सम्पन्न, बाबुरामदेखि वामदेवसम्म माओवादीकै चुनाव चिन्हमा लड्ने। सरकारले रकम उपलब्ध नगराउँदा स्वास्थ्य बीमा कार्यक्रम प्रभावित, व्यवस्थित गरेर लैजाने स्वास्थ्य मन्त्री खापुङको जिकिर। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त प्रशिक्षक प्रभाकरद्वारा लेख। एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना? अझ प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट 1 जनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न। डिश होम, खुशीको कनेक्सन। जडान गर्ने झन्झटबाट मुक्त 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सीपीवीसी पाइप तथा फिटिङ्स प्रति ढुक्क छु। विज्ञहरूको पहिलो रोजाइ पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। शान्त तथा पारिवारिक वातावरणमा स्वच्छ, सफा र ताजा विभिन्न परिकारहरू। काठमाडौँबाट नजिकैको लोकेसन, पर्याप्त पार्किङ, पारिवारिक जमघट, गेट टुगेदर, सेमिनार आदिका लागि उत्कृष्ट गन्तव्य। सुनकोसीमा राफ्टिङदेखि प्राकृतिक वातावरणको मजा। व्हाइट लीफ रिसोर्ट, अ प्लेस फर फ्यामिली, नयाँ पुल सुकुटी, सिन्धुपाल्चोक। सम्पर्क नम्बर 011 419 000 98 012 17 672। ग्लोबल न्यूज अब विस्तारमा। सत्ता गठबन्धनले नागरिकता विधेयकलाई जस्ताको तस्तै राष्ट्रपतिको कार्यालयमा पठाउने निर्णय गरेको छ। मंगलबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले हुबहु राष्ट्रपति कहाँ विधेयक पठाउने निर्णय गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले साउन 29 गते फिर्ता पठाएको नागरिकता विधेयक मंगलबार नै संसद बैठकमा पेश भएको छ। सत्ता गठबन्धनले नागरिकता विधेयकलाई जस्ताको त्यस्तै राष्ट्रपतिको कार्यालयमा पठाउने निर्णय गरेको छ। मंगलबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले हुबहु राष्ट्रपति कहाँ विधेयक पठाउने निर्णय गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले 29 साउनमा फिर्ता पठाएको नागरिकता विधेयक मंगलबार नै संसद बैठकमा पेश भएको छ र विधेयकलाई के गर्ने भन्ने निष्कर्ष निकाल्न सत्ता गठबन्धनको बैठक बसेको थियो र हुबहु राष्ट्रपति कहाँ पठाउने निर्णय गर्यो। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक फिर्ता आएकोमा संविधान बमोजिम संसदले पुनः विचार गरी प्रमाणीकरणका लागि पुनः पठाएमा प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था भए बमोजिम फिर्ता आएको उक्त विधेयकलाई संसदमा तत्काल प्रक्रिया अगाडि बढाउने सहमति भएको। दोस्रो पटक शीतल निवासले संसदले पठाएको विधेयक संसदमा फिर्ता पठाउन मिल्दैन। त्यही भएर फिर्ता पठाएको विधेयकलाई तही हातले प्रमाणीकरण गर्न लगाउन सत्ता गठबन्धनले खोजेको देखिन्छ। तथापि सत्ता गठबन्धनले राष्ट्रपतिबाट पुनर्विचारका लागि संसदमा विधेयक फिर्ता हुनुलाई संविधान सम्मत रहेको ठहर भने गरेको छ। विधेयक फिर्ता हुनुलाई संविधान सम्मत ठहर गरे पनि पुनः विधेयकलाई यस अघिकै प्रक्रियाबाट पारित गराउन सत्ता गठबन्धनले खोजेको हो। कमा वा रेफ पनि नचलाई सत्ता गठबन्धनले विधेयक राष्ट्रपति कहाँ पठाउने भएको हो।
कमा वा रेफ मात्रै पनि चलाउँदा सरकारको कदम असंवैधानिक हुने सन्देश जाने हुँदा हुबहु विधेयक पठाउन लागेको बुझिएको छ। त्यसो त अर्थ बाहेकका विधेयक पुनर्विचार गर्नुपर्ने लागेमा फिर्ता पठाउन सक्ने संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता पठाएकी थिइन्। तर उनले त्यस्तै र सोही प्रावधान उल्लेख गरी तत्कालीन केपी शर्मा ओलीले जारी गरेको अध्यादेश भने प्रमाणीकरण गरेकी थिइन्। तर विधेयक पुनर्विचारका लागि फिर्ता पठाउन मिल्ने तर अध्यादेश फिर्ता पठाउन नमिल्ने संविधानविदहरूको ठहर छ। अहिलेले पनि विवाह गरेको भोलिपल्ट पाउँछ, ओलीको पनि भोलिपल्ट पाउने थियो। तर अब ओलीको बेलामा चाहिँ अध्यादेश जारी नगरिकन फिर्ता गर्न मिल्दैन संविधानले, राष्ट्रपतिलाई त्यो अधिकार छैन। त्यसैले उहाँले के गर्न सक्नुभएन, अहिले विधेयक फिर्ता गर्न पाउने संवैधानिक व्यवस्था भएकाले फिर्ता गर्नुभयो। राष्ट्रपतिले संसदलाई फिर्ता पठाएको विधेयक सरकारले पुनः लैजाने भएसँगै अब यसको लागि फेरि सुरुदेखि नै प्रक्रिया थाल्नुपर्ने हुन्छ। अर्थात् सरकारले उक्त विधेयक फेरि प्रतिनिधि सभामा टेबल गरेपछि प्रक्रिया सुरु हुन्छ। त्यसो त विधेयक टेबल हुने छनक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस अघि नै दिइसकेका थिए। त्यो नागरिकता विधेयकले लाखौं नेपालीहरू जसका आमा बाउ नेपाली नागरिक छन् तर उनीहरूका उमेर पुगेका छोराछोरीले नागरिकता प्राप्त नगर्दा सरकारले फेरि त्यसलाई अगाडि बढाइसकेपछि रोक्ने ठाउँै हुँदैन। त्यसकारण त्यो प्रस्तावबारे हुन त हिजो आज त्यहाँ कसरी छलफल भइराखेको छ सबै त मैले बुझ्न पाएको छैन, तर मेरो बुझाइमा राष्ट्रपतिले फिर्ता नै गर्नुहुन्न। यसरी टेबल गरिएको विधेयकमा पुनर्विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्नुपर्छ। त्यसपछि उक्त विधेयकमा संशोधन हाल्न 72 घण्टा समय दिइन्छ। त्यसपछि प्रतिनिधि सभाले दफादार छलफलका लागि समितिमा पठाउन वा सभाबाटै टुङ्ग्याउन पनि सक्छ। तर सरकारको मनसाय फास्ट ट्र्याकबाट यसलाई टुङ्ग्याउने देखिन्छ, अर्थात् सभाबाटै टुङ्ग्याउने देखिन्छ। प्रतिनिधि सभाबाट पास भएको उक्त विधेयक राष्ट्र सभामा पठाइन्छ। राष्ट्र सभाले पनि प्रतिनिधि सभाकै जस्तै प्रक्रिया पूरा गरेपछि सन्देश सहित प्रतिनिधि सभालाई पठाउँछ। राष्ट्र सभाबाट पारित भएर आएको विधेयकलाई प्रतिनिधि सभाले स्वीकृत गरी प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइन्छ। यसरी पठाइएको विधेयक अब भने राष्ट्रपतिले फिर्ता पठाउन मिल्दैन। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको दुवै सदनबाट बहुमतले पारित भएको नागरिकता विधेयक संसदमा नै फिर्ता गरेसँगै विधेयकका पक्ष र विपक्षमा बहस सुरु भएका छन्। सत्तारूढ दलले राष्ट्रपतिले विधेयक फिर्ता गर्न नहुने तर्क गर्दै आफ्नो क्षेत्राधिकार भित्र पर्ने भएकाले ठूलो बहसको विषय बनाउन नहुने र पुनः पारितका लागि पठाउने निर्णय गरेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने राष्ट्रपतिको भूमिकाप्रति प्रशंसा गर्दै सहमति बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिइरहेको छ। सरकारले पास गरेर पठाएको नागरिकता विधेयक आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा फिर्ता गरेकी छिन्। साउन 15 गते सभामुखले प्रमाणित गरेर संसद सचिवालयले विधेयक राष्ट्रपति कहाँ पुर्याएको थियो, तर राष्ट्रपतिले 15 बुँदे सुझाव सहित पुनः संसदमा फिर्ता पठाइसँगै विधेयक विवादमा तानिएको छ। आज बिहान सत्तारूढ गठबन्धनले राष्ट्रपतिले संसदमा पुनर्विचारका लागि फिर्ता गरेको नागरिकता विधेयक र सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक तत्काल अगाडि बढाउने निर्णय गरेको छ। प्रतिपक्षले सो विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देशसहित फिर्ता हुनु राजनैतिक दलहरूका लागि राष्ट्रिय सहमति तय गर्ने सुवर्ण अवसर भएको बताएका छन्। नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कणेलले राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता विधेयक हुबहु संसदबाट पठाउनु पर्ने बताएका छन्। उनले लाखौं नागरिक नागरिकता विहीन भएकाले तत्काल नागरिकता विधेयक ल्याउन आवश्यक रहेको धारणा राखे। सांसद कणेलले संसदले पुनः विधेयक प्रमाणीकरणका लागि पठाउँदा संसदमा फिर्ता पठाउने कानूनी व्यवस्था नभएको बताएका छन्। र समग्रमा जसरी फास्ट ट्र्याकबाट यो विधेयक लगियो नागरिकता विधेयक र पास गरेर पठाइसकेपछि राष्ट्रपति कहाँबाट जुन प्रमाणीकरण हुनुपर्ने थियो र त्यसमा जुन किसिमले सुझाव सहित अहिले सदनमा फिर्ता आएको छ र जुन भर्खर अहिले जानकारी सभामुखबाट गराइयो र यसलाई चाहिँ नि अब पुनर्विचार भन्नुभन्दा पनि जुन लाखौं युवाहरू जो अहिले बेरोजगार छन्, नागरिकता विहीन भएर बसिराखेका छन्, उनको पीडालाई हामीले एड्रेस गर्नै पर्छ। यसलाई हामीले फेरि फास्ट ट्र्याकबाट नै यथावतै
राष्ट्रपति कहाँ फेरि हामीले फिर्ता पठाउनुपर्छ। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले संविधानले अधिकार दियो भन्दैमा राष्ट्रपतिले जे पनि गर्न नहुने बताएका छन्। देशमा 7 लाख नागरिकलाई नागरिकता विहीन भएको संवेदनशीलताको विषयलाई हेक्का राखेको उनको धारणा छ। राष्ट्रपतिले किन फिर्ता पठाए भन्ने छैन। राष्ट्रपतिलाई फिर्ता पठाउने अधिकार छ भने जे पनि पठाउने, जे पनि गर्ने। कस्तो होला एउटा राष्ट्रपति जस्तो संस्था देशमा 6 लाख 7 लाख व्यक्तिहरू नागरिकता विहीन, राज्य विहीन भएर बसिराखेर त्यसका पीडा उसका आमालाई छ, बढी बुवालाई छ, कतिपय त आत्महत्या गरिसके। यो सम्पूर्ण संवेदनशीलतालाई कति पनि महसुस नगरिकन जुन फिर्ता पठाउनु भयो, फिर्ता पठाएपछि अब यसको प्रक्रिया त प्रारम्भ होला। नेकपा एमालेका सांसद खगराज अधिकारीले राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता विधेयकमा राष्ट्रिय सहमति बनाएर अगाडि बढ्नुपर्ने बताए। उनले राजनैतिक दलहरू आक्रोशित हुने, राष्ट्रपति संस्थाप्रति आक्रामक हुनु भनेको लोकतन्त्रमाथि प्रहार गरेको बताएका छन्। अध्यादेश ल्याउनुभन्दा पहिले एउटा कमन कन्सेन्ट पनि राष्ट्रपतिज्यूसँग लिएको हुन्छ। तर राष्ट्रपतिज्यूको दायित्व के हुन्छ भने त्यो अध्यादेशमा फर्काउने या पुनर्विचार गर्ने भन्ने विषय नै जोडी आउँदैन। तर यस्तो विधेयक जो अर्थ विधेयक बाहेकका विधेयकहरूलाई आवश्यक पुनर्विचार गर्न पाउने गरी फर्काउन सकिने संवैधानिक प्रावधान अनुसार आएकोमा कोही दलहरू आक्रोशित हुने होइन। यसलाई राष्ट्रिय सहमति बनाएर लैजाने कोसिस गर्नुपर्छ। यो आक्रोशित हुने र सम्मानित संस्था, राष्ट्रको संरक्षक संस्थाप्रति आक्रामक हुनु भनेको लोकतन्त्रमाथि जानी नजानी प्रहार गर्नु। सत्ता गठबन्धनले नागरिकता विधेयक हुबहु पठाउने निर्णयमा पुगेसँगै राष्ट्रपतिलाई चुनौती सिर्जना भएको छ। दुवै सदनबाट बहुमतले पास गरेर पठाएको सो विधेयक राष्ट्रपतिले फिर्ता गरे पुनः संसदबाट पारित भएर गयो भने फिर्ता गर्ने संवैधानिक अधिकार रहेको छैन। त्यसैले अब राष्ट्रपतिले के गर्छिन् भन्ने प्रश्न उठेको छ। देशकै संवेदनशील विषयमा राजनैतिक दल विभाजन भएसँगै अब सो विधेयकले राजनैतिक मुद्दाको रूपमा पनि अघि बढ्ने नेताहरूको अभिव्यक्तिले झल्काउन थालेको छ, जुन देशकै लागि घातक हुनेछ। नेकपा एमालेका सांसद विशाल भट्टराईले वैवाहिक अंगीकृत नागरिकता प्राप्तिमा कम्तीमा पनि 7 वर्षे समय सीमा कायम राख्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा समय लिएर सांसद भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीबाट नागरिकता विधेयक सन्देश सहित फिर्ता हुनु, राजनीतिक दलहरूका लागि नागरिकता विधेयकमा राष्ट्रिय सहमति तय गर्ने सुवर्ण अवसर भएको बताउनुभयो। सांसद भट्टराईले राष्ट्रपतिले दिएको सुवर्ण अवसरको सदुपयोग गर्दै वैवाहिक अंगीकृत नागरिकता प्राप्तिको वर्तमान व्यवस्था बदलेर कम्तीमा 7 वर्षे समय सीमा राख्नुपर्ने जिकिर गर्नुभयो। राष्ट्रिय सहमतिका लागि नेकपा एमालेको तर्फबाट म आह्वान गर्न चाहन्छु। आउनुहोस्, सम्पूर्ण संसदमा उपस्थित भएका राजनीतिक दलहरू एक ठाउँ उभियौँ। नागरिकता जस्तो एउटा संवेदनशील विषयमा विभाजित भएर होइन, हामी किताबन्दी गरेर होइन, समाजलाई विभाजित गरेर होइन, एक ठाउँ उभिएर यसमा पुनर्विचार गरौँ, सोचौँ, गम्भीरतापूर्वक ध्यान दिउँ, म आह्वान गर्न चाहन्छु। सांसद भट्टराईले नागरिकता विधेयक सन्देश सहित फिर्ता गर्दा राष्ट्रपतिलाई सरकार पक्षका सांसदहरूले विवादमा ल्याउन खोजेको आरोप लगाउनुभयो। उहाँले राष्ट्रपतिलाई संविधानले विधेयकलाई पुनः विचारको लागि सन्देश सहित संसदमा फिर्ता पठाउन पाउने व्यवस्था रहेको बताउनुभयो। आगामी मंगिरमा हुने चुनावका लागि निर्वाचन आयोगमा विभिन्न राजनैतिक दल दर्ताका लागि निवेदन दिएका छन्। आयोगले आजसम्म दल दर्ताका लागि समय दिएको थियो। अन्तिम दिन कांग्रेस सहितका दलले आयोगमा निवेदन दिएका हुन्। आगामी चुनावमा वामदेव गौतम र डाक्टर बाबुराम भट्टराई भने माओवादी केन्द्रकै चुनाव चिन्हमा चुनाव लड्ने भएका छन्। निर्वाचन आयोगले दिएको समयभित्रै आगामी चुनावमा सहभागी हुन चाहने दलले दल दर्ताका लागि आयोगमा निवेदन दिएका छन्। आयोगले मंगलबारसम्म दल दर्ताका लागि समय दिएको थियो। यता नेपाल समाजवादी पार्टी गठन गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भने माओवादी केन्द्रको चुनाव चिन्ह लिएर आगामी चुनावमा भिड्ने भएका छन्। नेपाल समाजवादी पार्टी र
नेकपा माओवादी केन्द्रका बीचमा एउटै चुनाव चिन्ह लिएर सहभागी हुने सहमति जुटेको हो। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एउटै निर्वाचन चिन्ह नेकपा माओवादी केन्द्रको गोलाकारभित्रको हँसिया हतौडा लिएर संयुक्त रूपमा लड्ने हाम्रो सहमति भएको छ र त्यही अनुसार निर्वाचन आयोगमा हामीले आवेदन दिएका छौँ। यता एमाले छाडेर राष्ट्रिय एकता अभियान नामको दल दर्ता गरेका वामदेव गौतम पनि माओवादी केन्द्रमै चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने भएका छन्। अहिले राष्ट्रिय सभा सदस्य रहेका उनको कार्यकाल 4 वर्ष बाँकी रहेको भए पनि गौतमले प्रतिनिधि सभाको उम्मेदवारी दिने भएका हुन्। उनले जित्नका लागि माओवादी केन्द्रको चुनाव चिन्ह लिएर उम्मेदवार हुन लागेको प्रतिक्रिया दिएका छन्। निर्वाचन चिन्ह हँसिया गोलाकार भित्रको हँसिया हतौडा ल्याउने सम्बन्धमा समझदारी भएको छ, तर कानुनी प्रक्रिया के छन् भनेर भन्ने बाँकी छ। त्यही कानुनी प्रक्रिया के छ, कसो छ, जटिलताहरू केही छन् कि फुकाउनु पर्ने भन्दा। यता नेपाली कांग्रेसले पनि मंगलबारै निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको छ। नेकपा एमाले यसअघि नै दल दर्ताका लागि आयोगमा निवेदन दिइसकेको छ। निर्वाचन आयोगले समेत चुनावको कार्यतालिका अनुसार अबका काम अघि बढ्ने बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अभिषेक सापकोटा, काठमाडौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुनः विवादमा तानिनु भएको छ। गएको 10 गते नै निर्वाचन आयोगले उहाँलाई एक अभिव्यक्तिका कारण स्पष्टीकरण सोध्यो, तर अहिलेसम्म पनि उहाँले स्पष्टीकरण दिन उचित ठान्नु भएको छैन। त्यसो त प्रचण्डले 9 साउनमा एक कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिकाको चुनावमा एक उम्मेदवारले 10 करोड खर्च गरेको रिपोर्ट आफूले प्राप्त गरेको बताउनु भएको थियो। लगत्तै आयोगले जानकारी दिन पत्र पठाएको थियो। पुष्पकमल दाहाल प्रचण्ड पुनः विवादमा तानिएका छन्। यसपटक पनि प्रचण्ड आफ्नै बोलीका कारण विवादमा मुछिएका हुन्, तानिएका हुन्। त्यसो त प्रचण्डले गएको 9 साउनमा कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्मचार्यको 9औं स्मृति दिवसको कार्यक्रममा गाउँपालिकाको चुनावमा 10 करोडसम्म खर्च गरेको रिपोर्ट आफूले प्राप्त गरेको बताएका थिए। उनले गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर नेताहरूले जितेको देखिएको र अब प्रदेश र सङ्घको चुनावमा कस्तो होला, 50औं करोड खर्च होइन अरबतिर जाने भयो भन्दै बोलेका थिए। अब बिस्तारै बिस्तारै मैले अहिले चाहिँ साथीहरूले थोरै रिपोर्ट सुनाउनु भएको छ। गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिए क्या ठाउँ ठाउँमा 10 करोड। बाफ्रे, एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले 50औं करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त सपना जस्तो हुने भयो। प्रचण्डले यस्तो दाबी गरेसँगै निर्वाचन आयोगले उनलाई 10 साउनमै स्पष्टीकरण सोधेको थियो, सूचना दिन भनेको थियो। तर प्रचण्डले अहिलेसम्म पनि स्पष्टीकरण दिन उचित ठानेका छैनन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रचण्डलाई स्पष्टीकरण सोधिएको तर स्पष्टीकरण आइ नसकेको स्वीकार गरेका छन्। पौडेलले अध्यक्षको चुनाव जित्न उम्मेद्वारले 10 करोड रुपियाँ खर्च गरेको भनी सार्वजनिक अभिव्यक्ति दिएको आयोगको जानकारीमा पुगेपछि ती अभिव्यक्तिबारे जानकारी गराउन प्रचण्डलाई आग्रह गरिएको जानकारी दिए। रिप्लाई चाहिँ आएको छैन। स्पष्टीकरण भनेर त्यस्तो स्पष्टीकरण होइन, उहाँले दिएको अभिव्यक्तिमा आयोगले त्यस्तो को व्यक्ति हो तपाईँको भनाइलाई प्रमाण दिएर तिनलाई कारवाही गर्न सकिन्छ, त्यसको सूचना आयोगलाई उपलब्ध गराइदिनु भने हो। प्रचण्डले यसरी अभिव्यक्ति दिनुको आधार के हो र कुन गाउँपालिकाका अध्यक्ष उम्मेद्वारले रकम खर्चेका हुन् भन्ने खुलाएर स्पष्टीकरण दिनुपर्ने हुन्छ, नभए आफूले बोलेको कुरा गलत रहेको स्वीकार गर्नुपर्ने हुन्छ। त्यसो त देशको पूर्व प्रधानमन्त्री सत्तारूढ दलका शीर्ष नेता प्रचण्डले हचुवाको भरमा यस्तो बोले होला त? अब बोलि नै सकेपछि उनले आयोगलाई जानकारी गराउनु पर्ने होइन र? प्रचण्डको अभिव्यक्तिमा कुन दलका नेताले यतिका विघ्न खर्च गरे भन्ने खुलाएका छैनन्,
तर प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष भएको हिसाबमा र सूचना पनि आफ्नै पार्टीको छिटो आउने हुँदा ती व्यक्ति माओवादीकै त होइनन्। तर जो भए पनि आयोग यसको गहिराईसम्म पुग्न आवश्यक छ, किनकि दलका प्रतिनिधिहरूसँगै छलफल गरेर निर्वाचन आयोगले स्थानीय तहमा जनप्रतिनिधि उम्मेद्वारले अधिकतम कति खर्च गर्न पाउने भन्ने निर्क्योल गरेको थियो, जस अन्तर्गत गाउँपालिका अध्यक्षले 3,50,000 खर्च गर्न पाउने सीमा निर्धारण गरिएको थियो। तर विडम्बना यस्तो पनि छ कि आयोगले यसअघि पनि नेताहरूले हाक्काहाक्की यसरी करोडौं खर्च आफूले गरेको दाबी गर्दा समेत मुख दर्शक भएर हेरेर बसेको। प्रचण्डको अभिव्यक्तिलाई पनि आयोगले हल्का रूपमा लिने त होइन। यसरी नेताहरूले आफूले करोडौं खर्च गरेको, करोडौं खर्च भएको थाहा भएको भनेर दाबी गर्दा समेत आयोगले यथोचित कदम नचाल्ने भए आयोग प्रतिको विश्वास घट्नुको साथै निर्वाचन झन खर्चिलो र महँगो हुने निश्चित छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। नेपाली कांग्रेसबाट पालिका तहमा चुनिएका स्थानीय जनप्रतिनिधिहरूले अभिमुखीकरण कार्यक्रमले स्थानीय तहका समस्या समाधान गरी जनमुखी काम गर्न उत्प्रेरित गरेको बताएका छन्। ललितपुरमा भइरहेको स्थानीय तहमा विजयी भएका जनप्रतिनिधिहरूले जनमुखी कार्यक्रमलाई सञ्चारकर्मीहरूसँग बोल्दै उनीहरूले अभिमुखीकरण कार्यक्रमले स्थानीय सरकारलाई थप सशक्त र जनमुखीकरण कसरी बनाएर लैजाने भन्ने बारेमा प्रशिक्षण भइरहेको बताएका छन्। उनीहरूले स्थानीय जनप्रतिनिधिहरूले गर्नुपर्ने काम, कर्तव्य, अधिकारका बारेमा पनि कार्यक्रममा जानकारी गराएको बताए। हामीले अब हामी भर्खर नयाँ आएको जनप्रतिनिधिहरू र हामीले कम्तीमा पनि आफ्नो पार्टीको तर्फबाट जितेका हामी र यो पार्टीलाई पनि माथि उठाउनका लागि के गर्नुपर्छ र जनप्रतिनिधि भएर हाम्रो काम कर्तव्यहरू के हो त, एउटा अध्यक्ष र उपाध्यक्षले चाहिँ गर्नुपर्ने कामहरू के हो भन्ने कुराहरूबारे उहाँहरूले हामीले प्रशिक्षण दिँदै हुनुहुन्छ। समितिको प्रमुख र उपप्रमुखहरूलाई यो 2 दिने अभिमुखीकरण कार्यक्रम हो। यसले स्थानीय तहलाई चाहिने कसरी चलाउन अगाडि बढाउन सकिन्छ, सुशासन, पारदर्शिता, जवाफदेही र गतिशीलतालाई यो चारवटा कुरामा हामी प्रतिबद्ध भयौँ भने समुन्नत अगाडि बढ्न सकिन्छ। देशभरिका जुन पार्टीबाट जितेका मेयरहरूको कर्तव्य, दायित्व, अलिकता नियम कानुन, उहाँहरूले बजेट बनाउने, जनतालाई कसरी सेवा गर्ने, हिजै हाम्रो पार्टी सभापति शेरबहादुर देउपालले भन्नुभयो कि तपाईँहरूले जनतालाई बिचमा राखेर, केन्द्रबिन्दुमा राखेर तपाईँहरू काम गर्नु, जनतालाई सेवा पुर्याउनुहोस्, जनतालाई दुःख परेको बेलामा साथ दिनुहोस् र पार्टीको नेपाली कांग्रेसबाट जितेको भनेर पार्टीको प्रतिष्ठा पनि अगाडि बढाउनुहोस् भनेर उहाँले निर्देशन दिनुभयो। त्यस्तै पार्टी महामन्त्री गगन कुमार थापाले स्थानीय जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिँदै स्थानीय तहमा पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरूकै आधारमा रहेर पार्टी आगामी संघ र प्रदेशको निर्वाचनमा प्रतिस्पर्धा गर्न लागेको बताउनुभयो। उहाँले केही दलका नेताहरूले विक्रमसम्म 2074 सालको निर्वाचनतिर फर्काउन लागेको आरोप समेत लगाउनुभयो। केही अरू दलको साथीहरू 2074 तिर हामीलाई फर्काउन चाहनुहुन्छ। हामी उहाँलाई 2079 सम्झाउन चाहन्छौँ। हामीलाई 2074 सम्झँदै गर्दा नमिठो लाग्छ। 2079 को स्थानीय निर्वाचन सम्झँदै गर्दाखेरि हामीलाई अलिकति फुर्ती पनि हाम्रो बढ्छ। त्यसैले आज गठबन्धन त्यसको परिणाम के आउँछ मलाई थाहा छैन। हामी भर्खर छलफल गर्दैछौँ। तर त्यहाँभित्र नेपाली कांग्रेस पार्टीको हैसियत, यो पुरानो पार्टी हो, ऐतिहासिक पार्टी हो, यो पार्टीको आफ्नै विचार, सिद्धान्त, इतिहास, त्यसको आफ्नो महत्त्व छ। महामन्त्री थापाले जिम्मेवारीमा बस्दा कहिलेकाहीँ महत्त्वपूर्ण कामहरू पनि बिर्सने गरेको भन्दै चुनावमा जित्ने ठाउँसम्म प्रष्ट हुने नभई जितेपछि के गर्ने भन्ने बारेमा पनि एजेन्डा बनाएर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक।
अनुभवी चिकित्सकबाट रोगको परीक्षण र अत्याधुनिक प्रविधिबाट सफल उपचार गर्दै आएको एक मात्र ठाउँ। मलद्वारमा देखिने सम्पूर्ण रोगहरूको उपचार गराइरहेको एक मात्र ठाउँ चाइना ग्रेट वाल स्वास्थ्य केन्द्र, जाबा हिल चुच्चेपाटी, काठमाडौँ। मोबाइल नम्बर 98 51 21 15 49, फोन नम्बर 01 44 80 233। सबैभन्दा राम्रो छड कुन छ होला? उच्चतम लचकताका साथै असीम भारवहन क्षमता भएको अम्बे स्टिल जतिको भरपर्दो अरु कुनै स्टिल छैन। अम्बे स्टिल्स जे भन्छ ईगो भन्छ। शान्त तथा पारिवारिक वातावरणमा स्वच्छ, सफा र ताजा विभिन्न परिकारहरू, काठमाडौँबाट नजिकैको लोकेसन, पर्याप्त पार्किङ, पारिवारिक जमघट, गेट टुगेदर, सेमिनार आदिका लागि उत्कृष्ट गन्तव्य। सुनकोसीमा राफ्टिङदेखि प्राकृतिक वातावरणको मजा। व्हाइट लीफ रिसोर्ट, अ प्लेस फर फ्यामिली, नयाँ पुल सुकुटी, सिन्धुपाल्चोक। सम्पर्क नम्बर 011 419 000 98 012 17 672। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नागरिकसँग कर लिएपछि सार्वजनिक सेवा गुणस्तरीय र व्यवस्थित बनाउने दायित्व सरकारको हो। तर सरकारी सेवा केन्द्रहरू व्यापारिक अड्डा जस्तो हुँदा समय र पैसाको बर्बादी त भएको छ नै, सार्वजनिक सेवाको परिपाटी समेत भद्रगोल बनेको छ। सरकारले डिजिटल सिस्टम लागू गरे पनि कार्यान्वयन भने हुन सकेको छैन, जसले गर्दा सर्वसाधारण मारमा परेका छन्। राहदानी वितरणमा सरकारी अस्तव्यस्तताले युवाहरूमा उदासीनता समेत छाएको छ। राहदानी बनाउन राष्ट्रिय परिचय पत्र अनिवार्य बनाइयो, तर निर्णय गरेको काम अस्तव्यस्त हुँदा नागरिकले राष्ट्रिय परिचय पत्रका लागि मध्यरातदेखि लाइन बस्नुपर्ने बाध्यता अहिले पनि कायमै छ। विवरण भराउन र फोटो खिच्नेको भिडले प्रशासन कार्यालयहरू ठेलमेल छन्। काठमाडौँ उपत्यकाका राहदानी लिन घण्टौं लाइन बस्नुपर्ने बाध्यताको अन्त्य अझै भएको छैन र अहिलेकै अवस्था कायमै रहे लाइन नबसी राहदानी लिने सपना मात्रै हुने देखिएको छ। जमाना अनलाइनको छ, तर लाइनमा बसेर श्रम गर्ने समयको बर्बादी भएको छ। सरकारले हरेक सेवा अनलाइन मार्फत गर्ने दावी गरे पनि नागरिकले शास्ति नै खेप्नु परिरहेको सर्वसाधारणको गुनासो छ। घण्टौं लाइनमा बसेर सेवा लिन बाध्य छन् सर्वसाधारणहरू। सार्वजनिक सेवा प्रवाहमा राहदानी को चरम लापरवाहीले नागरिकलाई शास्ति थपिरहेको छ। भित्र त 2-3 दिन लाग्यो। एक दिन लाइन लाग्नु पर्यो, त्यो टोकन सिस्टम हुँदो रहेछ। अनि त्यसपछि राजस्व बुझाउने अनि रुजु गर्ने फर्महरू, त्यसपछि रुजु फर्म गरिसकेपछि भित्र गएर जसरी राष्ट्रिय परिचय पत्र गराइन्छ त्यस्तै प्रक्रियाले कम्प्युटर र विभिन्न औँठा छापहरू, सिग्नेचर कम्प्युटर सिस्टमबाटै त्यो गरेपछि अनि त्यसको 1-2 दिनपछि फेरि पासपोर्टहरू तयार हुँदो रहेछ विभागबाट। अनि फेरि मोबाइल नम्बरमा अथवा मोबाइल SMS आउँदो रहेछ, अनि त्यही आयो अनुसार फेरि आयो यहाँ त्यही टाइम अनुसार अनि पाइदो रहेछ। प्रविधिले फड्को मारिसक्यो, तर सेवा दिने परिपाटी सनातन शैलीको हुँदा कार्यालयका शाखाहरू दिनानुदिन खस्किरहेको छ। सर्वसाधारणले सरकारी कार्यालयप्रति गर्ने विश्वास र भरोसा पनि गिर्दै गएको छ। समयमा कार्य सम्पादन नहुँदा झमेला खेप्दै भए पनि सरकारी कागजपत्र बनाउनु पर्ने बाध्यता अहिले पनि छ। सजिलो चाहिँ अहिले चाहिँ सजिलै छ, तर त्यो डेटको लागि चाहिँ भएन। डेट चाहिँ हतपत पाउँदैन। डेटको लागि चाहिँ धेरै वेट गर्नुपर्ने छ। हामीलाई त गाह्रो, बिहान कलेज जानुपर्छ, फेरि बिहानै खोलिदिनु रहेछ क्या अनलाइन फर्मको कोटाहरू, अनि गाह्रै भयो। अनि अर्को स्टेसनरीमा दाइलाई भनेको, अनि उहाँले गरिदिनु भयो। नेपालमा अरु त अरु आफ्नै मेहनतको कमाई बैंकमा जम्मा गर्न पनि घण्टौं लाइन बस्नुपर्ने अवस्था छ। आफैले बैंकमा जम्मा गरेको रकम लिन पनि लाइन नबसी निकाल्न सकिने अवस्था छैन। नागरिकता लिन भिड, राहदानी लिन भिड, राष्ट्रिय परिचय पत्र बनाउन मध्यरातदेखि लाइन, अन्य सरकारी काममा समेत यस्तै लाइन नेपालीको नियति नै बनिसकेको छ। तर सरकारले प्रविधिको प्रयोग मार्फत यसलाई गुणस्तरीय बनाउन सके मात्र पनि धेरै राहत हुने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व थाने मगरका साथमा सुनिता बास्कोटा, काठमाडौँ।
नागरिकलाई स्वास्थ्य उपचारमा सजिलो बनाउन भन्दै सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रम ओझेलमा परेको आवाज उठिरहेका बेला सरकारले मुख खोलेको छ। सरकारले 2072 साल चैत 25 गते सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा पुर्याउन कैलाली, इलाम र बागलुङ सहित 3 जिल्लाबाट सो कार्यक्रम सुरु गरेको थियो। तर अहिले स्वास्थ्य बीमा दिने अस्पतालले हात उठाएपछि लाखौं नागरिक प्रभावित बनेपछि चर्को आवाज उठिरहेको छ। तपाई स्वास्थ्य उपचारका लागि कुनै अस्पताल जानुभयो भने भित्तामै लेखिएको हुन्छ स्वास्थ्य बीमा लिने ठाउँ, तर केवल त्यो नारा भित्तामा मात्रै सीमित छ। दैनिक हजारौं नागरिक स्वास्थ्य बीमाको कार्ड लिएर स्वास्थ्य उपचारका लागि अस्पताल धाउँछन्। उपचारका लागि गएका नागरिकले अस्पतालका कर्मचारीलाई बीमा कार्ड देखाउँछन् र उपचार गरेपछि केही रकम कम गर्न आग्रह गर्छन्। तर अस्पतालका कर्मचारीले न उक्त कार्डको मूल्याङ्कन गर्छन् न छिटो छरितो काम नै गर्छन्, बरु नागरिकलाई घण्टौंसम्म पर्खाउँछन्। बीमा गरेपछि निशुल्क उपचार पाउनुपर्ने माग गरिरहेका नागरिकले स्वास्थ्य बीमा कार्यक्रम झन्झटिलो भएको र सेवा प्रवाहमा लापरवाही भएको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। हामीले 3500 रुपियाँ तिरेर हामीले बिमा गरायौँ, इन्सुरेन्स हामी तिरिरहेको छौँ। तर यहाँ आएर सोद्धाखेरि के भन्छ भने सरकार गरिब छ, सरकार गरिब भएको कारणले बिमाबाट हामी गर्न सक्दैनौँ। तपाईँ आफ्नै खर्च गरेर तपाईँले एमआरआई गर्नुपर्छ भने मैले 15,000 रुपियाँ खर्च गरेर एमआरआई गरेर आइरहेको छु मैले। अनि हाम्रो यो पैसा चाहिँ किन यति छ खर्च भयो, हामीले 3500 पनि हामीले बिमामा तिर्ने, अनि फेरि उपचार गर्न आउँदाखेरि हामीले आफ्नो पकेटबाट पैसा हालेर चाहिँ उपचार गर्नुपर्ने। यो सरकारको नियम नीति चाहिँ कस्तो हो, यो चाहिँ सम्पूर्ण हामीले जानकारी हुनुपर्छ भन्ने म यही कुरा भन्न चाहन्छु। नागरिकको चर्को दबाब सुनेको स्वास्थ्य मन्त्रालयले भने बल्ल तल्ल मुख खोलेको छ। सोमबार पत्रकार सम्मेलन गरेर मन्त्रालयले स्वास्थ्य बीमा कार्यक्रम ओझेलबारे ध्यानाकर्षण भएको बताएको छ। मन्त्रालयले बीमा कार्यक्रम प्रभावकारी बनाउन जस्तो सुकै सहयोग गर्न तयार रहेको बताएको छ। मन्त्रालयको तर्फबाट के सहयोग गर्नुपर्छ हामी रेडी छौँ। अब यो भुक्तानी नै हुँदैन कि भन्ने जुन चाहिँ एउटा चिन्ता छ, त्यसको चिन्ता लिनुपर्ने कुनै आवश्यकता छैन। यो राज्यको प्रोग्राम हो। यसको साथै हामीले यो बिमालाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी सबै जनतामा पुर्याउन सकिन्छ, यो सबैलाई व्यवस्थित गर्नको लागि के गर्न सकिन्छ, यसलाई विस्तृत रूपमा अध्ययन गरेर एउटा सुझाव प्रस्तुत गर्नको लागि हामीले मन्त्रालयबाट एउटा कार्यदल राज्य मन्त्रीको नेतृत्वमा कार्यदल गठन गरेका छौँ। त्यस्तै उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी नभएको र जनताले दुःख पाएको भन्दै सरकारले भौतिक पूर्वाधार निर्माण गरेर बीमा कार्यक्रम प्रभावकारी बनाउनु पर्ने सुझाव दिए। बेसिक लेभलको चाहिँ स्वास्थ्य पूर्वाधारहरू जुन एउटा चाहिँ 753वटै यो स्थानीय इकाइहरू चाहिँ छ, त्यहाँ एउटा कुरा चाहिँ त्यो र सँगसँगै जुन एउटा चाहिँ टेक्निकल मेन पावर जुन अब एमबिबिएस डक्टर नभए पनि त्यो एउटा स्वास्थ्य कार्यकर्ताले त्यो छुटाउन सक्नु यो बच्चाको चाहिँ धड्कन छुटाउन सकेन पनि भनेर भन्नुभयो। एटलिस्ट त्यो बिचको मेन पावर जुन हाम्रो चाहिँ एकदमै रिक्वायरमेन्ट छ। वास्तवमा हामीहरूले चाहे यो विदेशबाट पनि भन्नाले चाहिँ जस्तो अब चाहे नर्सको चाहिँ कुराहरू अथवा यो स्वास्थ्य सम्बन्धी जुन एउटा चाहिँ प्राविधिक शिक्षा प्राप्त गर्ने चाहिँ व्यक्तिहरूको डोमेस्टिक रूपमा पनि त्यत्तिकै चाहिँ खाँचो चाहिँ छ। सरकारले 2072 चैत्र 25 गते कैलाली, इलाम र बागलुङ सहित 3 जिल्लाबाट स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको थियो। 1 लाखको स्वास्थ्य बीमा गरेपछि वर्षभरि निशुल्क उपचार गर्न पाइने व्यवस्था छ। स्वास्थ्य बीमा बोर्डले बीमा कार्यक्रमका लागि देशभरका सरकारी र निजी गरी 375 अस्पताललाई सूचीकृत गरेको थियो। तर पछिल्लो समय जनमुखी हुन नसकेपछि त्यसको चर्को विरोध भएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। काठमाडौँ उपत्यकाबाट फोहोर बोकेर ल्यान्डफिल साइट गएका गाडी नुवाकोटको आलेटा र सिस्टोलमा रोकिएको छ। बन्सरी डाँडा वरपरका स्थानीय बासिन्दाले फोहोर विसर्जनमा अवरोध गरेपछि फोहोर रोकिएको महानगरपालिकाले जनाएको छ। प्रहरीको स्कटिङमा महानगरको फोहोर फाल्ने तयारी गरिएको थियो, तर स्थानीयको अवरोधका कारण गाडी अघि बढ्न नसकेका हुन्। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार स्थानीय बासिन्दा हातमा ढुङ्गा बोकेर डाँडामा बसेका छन्। काठमाडौँ
महानगरपालिका वातावरण विभाग प्रमुख सरिता राईका अनुसार फोहोर लैजान नदिनका लागि डाँडा खोल्सा खोल्सी लगायत सबै ठाउँमा स्थानीय भेला भएर बसेका छन्। तत्कालै फोहोर लैजान सक्ने अवस्था नरहेको उहाँको भनाइ थियो। अब पालो ग्लोबल भोइसको। साउनदेखि नै काठमाडौँको फोहोर उठ्न सकेको छैन। फलस्वरूप उपत्यकाका मुख्य बजार र चोकहरूमा फोहोरको डङ्गुर देखिन्छ। महानगरपालिका र ल्यान्डफिल साइटका स्थानीयवासी बीच पटक पटक भएका सहमति पनि पालना हुन सकेका छैनन् भने उपत्यका दुर्गन्धित बन्दै गएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, काठमाडौँको फोहोर नउठ्नुमा तपाईँ के भन्नुहुन्छ? यो सबैले युज गरिसकेपछि आफूले युज गरेको सामानहरू चाहिँ आफूसँग राखेर त्यसलाई अब त्यसको मतलब उचित हुन्छ नि। अब त्यसलाई अब कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। अब आफूले घरमा राखेर होस् या अब नगरपालिकालाई पठाएर होस्, एक ठाउँमा राखेर चाहिँ त्यसलाई सबैले अब उस व्यवस्थापन गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। मेन त मेरो विचारमा चाहिँ यो नगरपालिकाले यो कम्पोस्ट बिनहरू दिन्छ नि बेला बेलामा, त्यो चाहिँ अलि सर्वसुलभ हुने गरे सबैलाई त्यो वितरण गर्न सक्यो र अलिकति ज्ञान दियो भने अलिकति कम त होला। त्यसरी पनि कुहिएकोलाई घरमै मल बनाउने हैन। अब यो फोहोरको लागि केही व्यवस्था गर्दै हो नि, त्यति पनि गर्न नसके ठुलो ठुलो डस्टबिनहरू दियो हुने। अब त्यो फोहोर फाल्नको लागि कम्तीमा हप्तामा 2 दिन, हप्तामा 1 दिन त आएर फोहोर उठाउनै पर्ने हो। अब फोहोर व्यवस्थापनको लागि चाहिँ अहिले सिसडोल जुन बन्चरे डाँडामा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अलरेडी ठाउँ तोकिसकेको छ। त्यस ठाउँमा चाहिँ अब छिटोभन्दा छिटो पूर्वाधारहरू निर्माण गर्नु पर्यो। त्यो सँगसँगै काठमाडौँवासीहरूले फोहोर व्यवस्थापनको लागि जुन महानगरपालिकाले चाहिँ क्याटेगोराइज गरेका फोहोरहरू ती कम्पोस्ट मल बनाएर चाहिँ कौशी खेती लगायत खेती किसानीमा पनि प्रयोग गर्न सक्छन् र जनताहरू पनि यसमा सचेत हुन जरुरी छ। राजनैतिक विभिन्न दलहरूले नैतिक र नीतिगत रूपमा पनि काठमाडौँ महानगरपालिका तथा बालेन शाहलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। अब यो भनेको एकजनाले एउटा संस्थाले मात्रै गर्न सक्ने होइन। सिङ्गो जनता पनि सचेत हुनुपर्छ। नगरवासीहरू सचेत भएनन् भने फोहोरको व्यवस्थापन गर्न गाह्रो छ। यो नगरपालिकाले महानगरले मात्रै गर्छ भन्ने ठान्यौँ भने फोहोर व्यवस्थापन हुन सक्दैन। यसमा धेरैवटा फ्याक्टरहरू छन्। सङ्घीय सरकारदेखि लिएर स्थानीय तहको सरकारसम्मको एउटा सहकार्य मात्रै फोहोर व्यवस्थापन हुन सक्छ। अब इकोनोमिक न्यूज। सोमबार बढेको शेयर बजार आज फेरि दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 24.83 अङ्कले घटेर 2041.06 बिन्दुमा झरेको हो। सबै समूहको शेयर घटेकोमा विकास बैंक, जलविद्युत उत्पादन, बीमा र माइक्रो फाइनेन्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 221 वटा कम्पनीको 64,06,000 किता शेयर 2,73,48,00,000 रुपैयाँमा कारोबार भएको छ। आज युनिलिभर नेपाल, दोर्दी हाइड्रो र पञ्चकन्यामाई हाइड्रोको शेयर 5.5% घटेको छ। समग्रमा बजार राताम्य भए पनि अपर हेवा खोला हाइड्रो कम्पनीको शेयर 10% बढेको छ। सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 प्रतिनिधि सभाबाट पारित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्माले निर्णयार्थ पेश गर्नुभएको सो विधेयक बहुमतले पारित भएको हो। सार्वजनिक वित्त व्यवस्थापन गर्न र वित्तीय तथा मौद्रिक नीति बीच समयाञ्चयता कायम गर्दै आन्तरिक तथा बाह्य ऋणको व्यवस्थापन गर्न ऋण तथा जमानत सम्बन्धी कानून व्यवसाय संशोधन र एकीकरण गरी समयानुकूल बनाउन सो विधेयक ल्याइएको हो। सभामुख अग्निप्रसाद सापकोटाले सो विधेयक प्रमाणित हुने बित्तिकै लागू हुने जानकारी समेत दिनुभएको छ। अब यो विधेयक राष्ट्रिय सभामा जानेछ र त्यहाँबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानूनको रूपमा लागू हुनेछ। अब इन्टरनेशनल न्यूज।
इरानले सलमान रुस्दीमाथि भएको आक्रमणमा आफ्नो संलग्नता नरहेको दावी गरेको छ। अमेरिकाको न्यूयोर्कमा भएको आक्रमणमा संलग्न व्यक्तिसँग आफ्नो कुनै सम्बन्ध नभएको इरानले दावी गरेको हो। अमेरिकाको न्यूयोर्कमा शुक्रबार एउटा कार्यक्रममा छुरा प्रहार भएपछि 75 वर्षीय रुस्दीको गम्भीर अवस्थामा उपचार भइरहेको छ। उनलाई एक दिन भेन्टिलेटरमा राखेर उपचार भएको थियो। अहिले उनको स्वास्थ्यमा सुधार भएको छ। यसअघि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिकनले रुस्दीमाथि आक्रमण भएपछि इरानले खुशी व्यक्त गरेको आरोप लगाएका थिए। तर इरानी विदेश मन्त्रालयका प्रवक्ता नसिर कनानीले यो आक्रमणसँग आफ्नो देशको सम्बन्ध नभएको दावी गरेको छ। सन् 1988 मा द सटनिक भर्सेस उपन्यास प्रकाशित भएपछि रुस्दीले हत्याको धम्की खेप्दै आएका छन्। केन्याका उपराष्ट्रपति विलियम रुस्तो राष्ट्रपतिमा निर्वाचित भएका छन्। प्रतिस्पर्धी राइला ओडिङ्गालाई झिनो मत अन्तरले पराजित गर्दै रुतो राष्ट्रपतिमा निर्वाचित भएका हुन्। नतिजा अनुसार रुतोले 50.5% मत प्राप्त गरेका छन्। झडप तथा ओडिङ्गाको अभियानले धाँधलीको आरोप लगाएपछि नतिजा घोषणामा ढिलाइ भएको थियो, जसका कारण निर्वाचन आयोगका 7 मध्ये 4 सदस्यले नतिजा प्रमाणीकरण गर्न अस्वीकार गरेका थिए। उनीहरूले यस सम्बन्धमा विस्तृत वक्तव्य जारी गर्ने बताएका छन्। यद्यपि शान्त रहन नागरिकसँग उनीहरूको आग्रह रहेको छ। 55 वर्षका रुतो 10 वर्षसम्म उपराष्ट्रपतिका रूपमा जिम्मेवारी सम्हालेका थिए। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त प्रशिक्षक मनोज प्रभाकरले नेपाली टोलीको अभ्यास सुरु गरेका छन्। कृतिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्रभाकरले अभ्यासको सुरुवात गरेका हुन्। पहिलो दिनको सामान्य अवलोकनपछि प्रभाकरले नेपाली टोलीमा रणनीतिक समस्या रहेको बताएका छन्। केन्या भ्रमण गर्न लागेको टोलीमा नेपाल क्रिकेट संघ क्यानले पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई समेट्दै 16 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। अगस्त 25 देखि सेप्टेम्बर 5 सम्म केन्यामा आयोजना हुन लागेको 5 2020 र 3 एक दिवसीय सिरिजका लागि क्यानले लेग स्पिनर सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो, जसमा ज्ञानेन्द्र मल्लले पुनरागमन गरेका छन् भने अन्डर 19 टोलीका विकेट किपर अर्जुन साउथ पनि टोलीमा अटाएका छन्। फुटबलको सर्वोच्च निकाय फिफाले भारतलाई अनिश्चितकालका लागि प्रतिबन्ध लगाएको छ। अल इन्डिया फुटबल फेडरेशन AIFF लाई यसअघि नै फिफाले पटक पटक चेतावनी दिएको थियो। भारतको सर्वोच्च अदालतले AIFF मा चुनाव गराउन निर्देशन दिँदै आफ्नै बोर्ड गठन गरेपछि फिफाले त्यस्तो नगर्न चेतावनी दिएको थियो। तर फुटबलको निकायलाई स्वतन्त्र चुनाव गराउन वातावरण नदिएपछि फिफाले प्रतिबन्ध लगाएको हो। फिफाले अदालतको आदेश हटे निलम्बन फुकुवा गर्नेछ। फिफाको यो निर्णयसँगै भारतले अब अन्तर्राष्ट्रिय रूपमा क्लब तथा राष्ट्रिय टोलीको प्रतियोगिता खेल्न पाउने छैन। यसको प्रत्यक्ष असर अन्डर 17 महिला विश्वकपलाई पर्ने भएको छ। अन्डर 17 महिला विश्वकप आगामी अक्टोबर 11 देखि 30 सम्म भारतमा हुने तालिका रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। पुनर्विचारका लागि फिर्ता भएको नागरिकता विधेयक तत्काल अगाडि बढाउने सत्तारूढ गठबन्धनको निर्णय, अक्षरश पारित गर्ने सहमति। वैवाहिक अङ्गीकृत नागरिकतामा कम्तीमा 7 वर्षे समयसीमा राख्नुपर्ने एमालेको प्रस्ताव, राष्ट्रपतिको भूमिकाबारे शंका नगर्न आग्रह। मंगिर 4 गतेको निर्वाचनका लागि दल दर्ता सम्पन्न, बाबुरामदेखि वामदेवसम्म माओवादीकै चुनाव चिन्हमा लड्ने। सरकारले रकम उपलब्ध नगराउँदा स्वास्थ्य बीमा कार्यक्रम प्रभावित, व्यवस्थित गरेर लैजाने स्वास्थ्य मन्त्री खापुङको जिकिर। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त प्रशिक्षक प्रभाकरद्वारा लेख।
ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।